समग्र प्रकृति अत्यन्तै समृद्धिले भरिएको छ। प्रकृतिको समृद्धिमा कुनै कमी छैन। अनन्त छन् ग्रह नक्षत्रहरू, ताराहरू अनन्त छन्, आकाश अनन्त छ र यहाँ भएका हामीले बोट बिरुवाहरू हेरौँ, मान्छेहरू हेरौँ, यहाँ भएका पशु पक्षीहरू हेरौँ, कीट पतङ्ग आदि हेरौँ, यी सबै अनन्त कति हो कति हो। समग्र प्रकृति, समग्र जगत ऐश्वर्य र समृद्धिले भरिपूर्ण छ। यहाँ कमी केहीको पनि छैन। यो समग्र अस्तित्वको परिपूर्णता, यो समृद्धि, यसलाई हेरेर, यसलाई नजिकबाट अध्ययन गरेर मात्रै हामीले आफ्नो जीवनमा समृद्धिका पाठहरू सिक्न सक्छौँ। हामी प्रकृतिका अङ्ग हौँ, हामी प्रकृतिका अंश हौँ। त्यसकारणले हाम्रो समृद्धिको नमुना, हाम्रो समृद्धिको तरिका प्रकृतिको भन्दा भिन्न कदापि पनि हुन सक्दैन। आज हामी यो प्रकृतिमा लुकेका र जीवनभित्र लुकेका समृद्धिका 8 आयामहरूलाई खोतल्दैछौँ। यी 8 आयामहरूलाई जसले पनि जीवनमा खोतले, जीवनको गहिराईलाई अध्ययन गरे, तिनले अष्टलक्ष्मी भने। अष्टलक्ष्मी भन्ने बित्तिकै कुनै एउटा धर्म वा सम्प्रदायसँग सम्बन्धित विषय होइन है। अष्टलक्ष्मी कुनै हिन्दूहरूको मात्रै बपौती, हिन्दूहरूकी मात्रै देवी भन्ने होइन। अष्टलक्ष्मी त यो ब्रह्माण्डमा समृद्धि जुन लुकेको छ त्यसलाई भनियो। त लक्ष्मी भनेको ब्रह्माण्डभित्र लुकेको सम्पत्ति हो। त्यसबाट मैले पाठ सिक्ने कि नसिक्ने भन्ने कुरा हो। यो ब्रह्माण्डभित्र लुकेको समृद्धि 8 अलग अलग स्वरूपमा प्रकट हुन्छन्। गुण होइन है स्वरूप, गुण र स्वरूपमा एउटै फरक छ। गुण चाहिँ त्यो चिजमा जोडिएको हो, भोलि गुण नहुँदा पनि त्यो स्वरूप रहिरहन सक्छ। जस्तो उखुमा गुलियो छैन भने पनि उखु त रहन्छ नि त, भोलि अरू नै केही स्वाद, त्यो माटोले, ठाउँ, परिस्थितिले स्वादमा केही भिन्नता आयो भने पनि उखु त रहन्छ नि। तर उखु भित्रबाट जे हो त्यो त कहिले पनि परिवर्तन हुँदैन, स्वरूप परिवर्तन हुँदैन। त प्रकृतिको स्वरूप जुन छ, यो स्वरूप समृद्धिको स्वरूप हो, ऐश्वर्यको स्वरूप हो। यसबाट हामीले पाठ सिक्यौँ भने हाम्रो जीवनमा पनि ऐश्वर्यको रहस्य उद्घाटन हुनसक्छ, ऐश्वर्यको रहस्य उद्घाटन हुनसक्छ। व्यक्तिको जीवनमा यो समृद्धि या ऐश्वर्य मेरो व्यक्तित्वको रूपमा देखा पर्छ र मेरा अलग अलग 8 आयामको रूपमा देखा पर्छ। त्यसकारणले एक एक आयामभित्र हामी बिस्तारै बिस्तारै प्रवेश गरौँ। पहिलो अष्टलक्ष्मीमध्ये पहिलो लक्ष्मीको नाम के हो? आदिलक्ष्मी। आदिलक्ष्मी भनेको के हो? यी सारा शब्दहरू अर्थले भरिभराउँछन् र एक मात्रै होइन, धेरै अर्थ हुन्छन् संस्कृतका शब्दका। र जसले पनि यो शब्द राखे आदिलक्ष्मी, त्यसले बडो विचार गरेर यी शब्दहरूलाई राखेका छन्, यो शब्द राखेका छन्। त्यस कारणले त्यो शब्दको गरिमा र महिमाभित्र हामी प्रवेश गर्नुपर्छ। आदि शब्दको अर्थ हुन्छ पहिलो, प्राथमिक, दि फर्स्ट। जस्तो भगवान् शिवलाई हामी आदि योगी भन्छौँ, आदिकाल भनिन्छ प्रारम्भिक काललाई। ठिक त्यसै गरी आदिलक्ष्मी भनेको के हो? जुन महाशून्यताबाट सम्पूर्ण ब्रह्माण्ड बन्यो, त्यो महाशून्यतालाई आदिलक्ष्मी भनिन्छ। यसको अर्थ के भने, तिमी पुराना विचारहरूबाट मुक्त हौ,
तिम्रा पुराना असफलताका गाथाहरूबाट, तिम्रा आफ्ना जीवनका घाउहरूबाट, चोटहरूबाट मनमा लागेका ती देखिने नदेखिने घाउहरूसँगबाट तिमी मुक्त भयो भने अनि बल्ल त्यसपछि लक्ष्मीको अर्को कदममा तिमी जान सक्छौ भन्ने हो। त दुईटा स्वाभाविक अर्थ हुन्छ आदि लक्ष्मीको। एउटा अर्थ हुन्छ शून्यता वा जुन परिपूर्णता थियो सृष्टि हुनुभन्दा पहिले, जुन सृष्टि पश्चात पनि रहन्छ, सृष्टि सकेपछि पनि रहन्छ, एउटा त त्यो। अर्को स्वास्थ्यलाई पनि आदि लक्ष्मी भनिन्छ। र तेस्रो प्रसन्नता या खुसियालीलाई पनि आदि लक्ष्मी भनिन्छ। किनभने अध्यात्म मान्दछ कि प्रसन्नता पहिलो कारण हो, प्रसन्नता पहिलो बिउ हो यदि समृद्धि सृजना गर्नु छ भने। प्रसन्नताको जगमा, स्वास्थ्यको जगमा र एउटा गहिरो शून्यता, शून्यता भनेको निर्विचार अवस्था, पुराना समस्याहरूबाट म प्रभावित छैन, म बिल्कुल नयाँ सृजना गर्न तयार छु भन्ने उद्घोषका साथ मात्रै समृद्धिको बाटो सम्भव हुन्छ। त्यसकारणले हामी बार बार भन्छौँ नि कि समृद्धिको बाटो मात्र युवाले लिन सक्छ, किनभने युवा त्यो हो जसको मन अत्यन्तै शून्यताले भरिपूर्ण छ। मनमा कुनै पूर्वाग्रह नै छैन, पुराना घाउ नै छैन, असफलता नै छैन पुरानो, केसँग तुलना गरेर हेर्ने? कहीँ मनलाई थिच्ने के हो, मेरा पूर्वाग्रहले हो, मेरा पुराना असफलताहरूले मनलाई थिच्छन्, मैले यो गरेँ गर्न सकिनँ भन्ने मेरा अनुभवहरू, साधारणतया अनुभव कामै नलाग्ने हुन्छन् हाम्रो जीवनका। यो गर्न सक्दिनँ भन्ने थाहा पाउनुलाई हामी अनुभव भन्छौँ, जबकि अनुभव भनेको त म यो गर्न सक्दो रहेछु भन्ने थाहा पाउनु हो नि त। तर जति जति उमेर बढ्दै जान्छ उति गर्न नसक्ने कुराको सूची बढ्दै बढ्दै जान्छ। हेनरी फोर्डले एक कार, फोर्ड नाम गरेको कारका उत्पादक र यसका जुन प्रवर्तक छन्, पहिलो उद्यमी जुन छन् जसले कम्पनीको स्थापना गरे, स्थापनाकर्ता हेनरी फोर्डले आफ्नो वर्कसपमा लेखेका थिए, आई एम लुकिङ फर पिपुल हु डु नट नो वाट क्यान नट बी डन। म त्यस्ता व्यक्तिहरूको खोजी गरिरहेको छु जसलाई के गर्न सकिँदैन भन्ने थाहै छैन। त्यस्तो नयाँ मन, ताजा मनले मात्रै समृद्धिको सृजना गर्न सक्छ, यो हो आदि लक्ष्मी। त यहाँबाट प्रारम्भ गरेर आउनुहोस् अब दोस्रो लक्ष्मीतिर जाउँ र एक एक सूत्रलाई हरेक दिन जस्तै टिप्नु होला र आफ्नो जीवनमा कसरी आउँछ यसमा काम गर्नु होला। यो यसै आउँदैन, यो त व्यवहारिक ज्ञान हो, तर यो व्यवहारिक ज्ञानलाई तपाईँले आफ्नो व्यवहारमा उतार्नुपर्छ, जीवनमा उतार्नुपर्छ। जसले उतार्यो उसको लागि व्यवहारिक ज्ञान बन्छ, जसले उतार्न जानेन उसको लागि व्यवहारिक ज्ञान बन्दैन, कोरा सिद्धान्त बन्छ। त पहिलो आदि लक्ष्मी, आदि लक्ष्मी पछि धन लक्ष्मी। समृद्धिका आठवटा आयाम हुन्छन्, मात्र धन समृद्धि होइन। अध्यात्मले धन एक्लैलाई समृद्धि कहिले पनि मान्दैन। खुसियाली छैन, स्वास्थ्य छैन, एकदम भरिभराउ प्रकारको मन छ, एकदम शून्य प्रकारको मन छैन भने यस्तो मनले समृद्धि सिर्जना गर्न सक्दैन भन्ने अध्यात्मलाई धेरै पहिलेदेखि थाहा छ। त्यसकारणले अब धनलक्ष्मी भनेको धन आर्जन गर्ने प्रकारको व्यक्तित्व मैले निर्माण गरौँ, धनलाई मैले मन पराउँ, धनसँग म प्रेम गरौँ, धनसँग कसरी काम गर्ने, धन कसरी चल्छ, धन कसरी चलायमान हुन्छ, धनको सृजना कसरी हुन्छ, वेल्थ क्रिएसन कसरी हुन्छ त्यो कुरा म सिकौँ। हामी जीवनमा धेरै कुरा पढ्छौँ तर जिन्दगीमा, जीवनमा पढ्नुपर्ने कुरा धन कसरी सृजना गर्ने त्यो कहिले पनि पढ्दैनौँ। अब नपढिकन हामी धन सृजना गर्न खोज्छौँ त हाम्रो अधिकांश जीवन बर्बाद भएर जान्छ। धन सृजना गर्न सिक्ने हो भने आफूलाई चाहिने धन छिटो सृजना गर्न सकिन्छ र त्यो
त्यो समय जुन बचेको समय हुन्छ नि आफ्नो जीवनको त्यो जीवनका महत्त्वपूर्ण काममा लगानी गरिसकेको छ, कुनै काव्यको लागि होला, कुनै आफ्नो भित्रको महान खोजको लागि होला, या अरूलाई दान गर्नको लागि होला, वा नवप्रवर्तन गर्नको लागि होला, वा कसैलाई मद्दत गर्नको लागि होला, वा सङ्गीतका लागि होला, ध्यानका लागि होला, यसका लागि जीवनको समय सदुपयोग गर्न सकिन्छ। त्यस कारणले कसरी दि आर्ट अफ क्रिएटिङ वेल्थ, सम्पत्ति कसरी सृजना गर्ने यो कुरा सिकौँ। म एउटा दुईवटा उदाहरणले यो कुरा बताउँछु। यो विश्व व्यापार सङ्गठन जस्तै एउटा अर्को संस्था छ जसले यो आर्थिक व्यवस्थाहरू हेर्छ संसारभरिको, वर्ल्ड इकोनोमिक फोरम, आर्थिक मञ्च, विश्व आर्थिक मञ्च। विश्व आर्थिक मञ्चका मञ्चका केही तथ्याङ्कहरू असाध्यै महत्त्वपूर्ण छन्। जस्तो उदाहरणको लागि, 2 वर्ष अगाडि पृथ्वीमा जति धन सृजना भयो त्यो धनले चरम गरिबी 7 पटक निवारण गर्न पुग्छ। त्यति धन सृजना भयो तर गरिबी त जाँगो त्यहीँ छ त। यो पृथ्वी धन नभएर गरिब भएको होइन, मात्र के हो भने केही व्यक्तिले धन आर्जन गर्न जाने, धन सृजना गर्न जाने, केही व्यक्तिले धन सृजना गर्न जानेनन्। मात्र 3% व्यक्तिहरू धन आर्जन गर्न सिकेका छन् भन्छ यो अध्ययनले। मात्र 3% व्यक्ति, बाँकी रहेका 97% जीवन खेर पारिरहेका छन्, धन चाहिँ सृजना भइरहेको छैन। त धन कसरी सृजना गर्ने, यसको विधि हुन्छ, यसको यसको तरिका हुन्छ। आफ्नो जीवनको एउटा दृष्टि हुन्छ, एटिच्युड हुन्छ, त्यो एटिच्युडबाट मात्रै वेल्थ क्रिएसन हुन्छ। हेर्नुहोस् त, त्यो एउटा व्यापारीले एउटा उद्यमीले जीवनलाई कसरी हेर्छ, साना साना अवसरहरूलाई कसरी हेर्छ, अरू सबैले आफ्नो समयलाई खेर फालिरहेको बेलामा पनि एउटा उद्यमीले एउटा व्यापारीले धन आर्जन गर्न कसरी लगाउँछ। महामारीको माझमा पनि धन आर्जन गर्न सिक्ने व्यक्ति हुन्छन्। म चिनका केही संस्थाहरूको प्रगति विवरण पढ्दै थिएँ। यो महामारीको दौरानमा चिनका धेरै संस्थाहरूले आफ्नो आमदामी 7 गुणा 8 गुणा बढाए, नयाँ तरिका खोजे, उनीहरूले आफूलाई रिइन्भेन्ट गरे। धन आर्जन गर्न सिकेको व्यक्तिले नयाँ नयाँ तरिका खोजिहाल्छ, ऊ पुरानो कुरासँग मात्रै अड्केर बसेन, नयाँ तरिका खोज्यो, नयाँ विधि खोज्यो। त धनलक्ष्मी, धन आर्जन गर्न जीवनमा जानुपर्छ। तेस्रो के छ, धान्य लक्ष्मी, समृद्धिको लागि। धान्य लक्ष्मीको अर्थ के हो, मैले धन आर्जन गरेर मात्रै हुँदैन, धनको उपयोग पनि गर्न जान्नुपर्दछ, र मेरो भोजनलाई मैले व्यवस्थित गर्न जान्नुपर्दछ, मैले मेरो र मेरो परिवारको भोजनलाई व्यवस्थित गर्न जान्नुपर्दछ, खानपानलाई व्यवस्थित गर्न जान्नुपर्दछ, स्वास्थ्यलाई व्यवस्थित गर्न जान्नुपर्दछ। यो धान्य लक्ष्मी हो। मसँग अनाज छैन, मसँग खाद्यान्न छैन, के खाने के नखाने मलाई थाहा छैन भने के हाल हुन्छ। आज हामी हेरौँ त, 40-45 वर्षको उमेरमा मान्छे बिरामी हुन थाल्छ। किन किन बिरामी हुन्छ मान्छे? त्यो बिरामी हुने बेला त होइन, उमेर त होइन, घर घरमा स्वास्थ्य नपाकेर रोग पाकिरहेको हुनसक्छ। स्वास्थ्यको तरिका के हो? धान्य लक्ष्मी के हुन्? अब जो व्यक्ति बिरामी छ, जो व्यक्तिको शरीर क्षीण हुँदैछ, त्यो व्यक्तिको मन पनि धेरै छिटो क्षीण हुन्छ, अब यो व्यक्ति समृद्धिको बाटोमा कसरी हिँड्छ होला भन्नुहोस् त मलाई? समृद्धिको बाटोमा त हिँड्नै सक्दैन। त धान्य लक्ष्मी, मैले के खाने, मेरो परिवारले के खाने, कस्तो प्रकारको स्वास्थ्य बनाउने, कसरी मैले आफ्नो पुरै परिवारको व्यवस्थापन गर्ने, यो सारा विज्ञान धान्य लक्ष्मीमा पर्दछ। यो हामीले सिक्नुपर्छ, समृद्धिको तेस्रो बाटो हो यो। र सबभन्दा ठुलो कुरो के हो भने, हाम्रा बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई हामीले सानो उमेरदेखि सिकाउनुपर्छ धन आर्जन कसरी गर्ने, त्यो पनि हामीले सानो उमेरदेखि सिकाउनुपर्छ। र यसमा हजारौँ खोजहरू भएका छन्। फाइनेन्सियल लिट्रेसी, वित्तीय साक्षरताका कक्षाहरू पाइन्छन्, त्यस्ता प्रकारका पुस्तकहरू पनि पाइन्छन्। जीवन विज्ञानको ऐश्वर्य विज्ञान कार्यक्रमले पनि यही नै गर्दछ। निरन्तर खोजौँ
कि जीवनमा धन कसरी सृजना गर्न सकिन्छ, धान्य कसरी सृजना गर्न सकिन्छ। त आदिलक्ष्मी, धनलक्ष्मी, धान्यलक्ष्मी, त्यसपछि गजलक्ष्मी। गजलक्ष्मी, गज भनेको हात्ती, हात्तीका धेरै अर्थ हुन्छ। तर यहाँ जुन अर्थमा प्रयोजन भएको छ गजलक्ष्मीको, त्यो के हो भने म मात्रै भएर हुँदैन, मलाई सहयोग गर्ने। हात्तीले के गर्थ्यो? सहयोग गर्थ्यो। हात्ती इज्जत हो, प्रतिष्ठा पनि हो। हात्ती कुनै बेला महत्त्वपूर्ण व्यक्तिहरूको लागि, हात्ती यातायातको साधन पनि हो, हात्ती बहुमूल्य पनि हो। त मलाई के केले सहयोग गर्छ? मेरो सपोर्ट सिस्टम भन्छ नि अङ्ग्रेजीमा, मेरो समृद्धिको बाटोमा मलाई के केले सहयोग गर्न सक्छ? ती सबै कुराहरूलाई मैले व्यवस्थित गर्नुपर्छ। अब मैले आफ्नो वरिपरिको प्रणाली एक एक कुरा ख्याल गरेर विकसित गर्नुपर्छ। एउटा दुईवटा उदाहरणले बुझाएँ भने तपाईँले यो कुरा राम्रोसँग बुझ्न सक्नुहुन्छ। गजलक्ष्मीको अर्थ जस्तो, म आफै बसेर काम गर्छु कि मैले प्रणाली बनाउँछु, त्यहाँ सिस्टम बनाउँछु, मैले काम गर्नको लागि उपयुक्त व्यक्तिहरूको चयन गरेको छ कि छैन, उपयुक्त म आफै काम गर्छु कि कम्प्युटरबाट वा चाहिँ विद्युतीय उपकरणहरूबाट काम हुन्छ। यदि म आफै काम गर्छु भने कति दिन काम गर्छु र म आफै खेत जोत्न जान्छु भने कति जोतौँला, तर म अरूलाई पनि मद्दत, अरूको पनि मद्दत दिन जान्दछु कि, मैले प्रणालीको मद्दत दिन जान्दछु कि, नयाँ नयाँ मसिनहरूको बारेमा मलाई थाहा छ कि छैन, नयाँ नयाँ उपकरणहरू जुन आए तिनको बारेमा मलाई थाहा छ कि छैन, म आधुनिकतम भएको छ कि छैन, अध्यावधिक भएको छ कि छैन, यो मेरो गजलक्ष्मी हो। र मैले यी सबै कुरामा बल देख्छु कि आफैमा मात्रै बल देख्छु, आफैमा मात्रै बल देख्छु भने म एक्लै भिड्छु रात दिन। यदि एकजनाले काम गरेर के हुन्छ? कल्पना गर्नुहोस् कि बिल गेट्स वा वारेन बफेट एक्लै काम गरेर कति हुन्थ्यो, के हुन्थ्यो, वा कुनै विनोद चौधरी एक्लै काम गरेर कति हुन्छ। त्यो जाने, त्यो गजलक्ष्मीको स्थापना गर्न जान्ने, त्यो प्रणालीलाई व्यवस्थित गर्न जान्ने व्यक्ति समृद्धिको बाटोमा महत्त्वपूर्ण कदम चालिहाल्छ। र हाम्रा बच्चाबच्चीहरूलाई, युवाहरूलाई सानो उमेरदेखि हामीले सिकाउनुपर्छ, यो घरमा सिकाउनुपर्छ, विद्यालयमा सिकाउनुपर्छ, कसरी यो सपोर्ट सिस्टम, कसरी यो सहायक प्रणालीको व्यवस्था गर्ने, कसरी मान्छेलाई काम लगाउने, कसरी यन्त्रहरूलाई प्रयोग गर्ने, कसरी आधुनिकतम हुने, यो कुरा हामीले सिक्नुपर्छ, हामीले सिकाउनुपर्छ। गजलक्ष्मी पछि त्यति नै महत्त्वपूर्ण छ सन्तान लक्ष्मी। सन्तान लक्ष्मी शब्दका धेरै अर्थ हुन्छन्, त्यसमध्ये एउटा अर्थ के हो भने मैले प्रणाली मात्र स्थापना गरिनँ, आफ्ना मान्छेहरू जसले मलाई प्रेम गर्दछन् र मैले म जोसँग प्रेम गर्छु, जसलाई म भरोसा गर्छु, जसले मलाई भरोसा गर्छन्, ती व्यक्तिहरूको समूह मसँगै छ कि छैन, त्यो टिम बिल्डिङ हो सन्तान लक्ष्मी भने। मेरो टिम छ कि छैन, मेरो ठुलो समूह छ कि छैन। फेरि यहाँनिर म हेनरी फोर्डको एउटा भनाइलाई उद्धृत गर्न चाहन्छु। उनी भन्छन्, नथिङ ग्रेट ह्याज एभर बिन अचिभ्ड इन्डिभिजुअली। एक्लै गरेर कुनै महान काम अहिलेसम्म केही पनि भएको छैन। त म व्यक्तिहरूको प्रणाली बनाऊ, म मैले मन पराउने, मलाई मन पराउने व्यक्तिहरू, त्यो जुन सन्तान, सन्तान यानि मैले गरेका सृजना, मेरो प्रेमको माध्यमबाट निर्माण गरेका विभिन्न सृजनाहरूलाई मैले स्थापित गरौँ, अनि यिनीहरूसँग काम गर्न पनि मजा आउँछ, र काम गर्न मात्रै मजा आउने होइन, मेरो उत्पादकत्व अत्यन्तै धेरै बढ्छ, मिलेर काम गर्न सिक्ने, समूहमा काम गर्न सिक्ने, यो सन्तान लक्ष्मी हो। त्यसपछि अर्को विद्यालक्ष्मी। अब विद्यालक्ष्मी कति महत्त्वपूर्ण छ भनिराख्नु पर्दैन, मलाई आफ्नो समृद्धिको बाटोमा उपयुक्त ज्ञान चाहिन्छ, उपयुक्त सिप चाहिन्छ। म कतिलाई देख्दछु कि धन आर्जन गर्न हिँडेको छ, धन कमाउनु पर्छ भन्ने छ, जोस पनि छ, जागर पनि छ, तर अध्ययन नै छैन जीवनमा। त्यो अध्ययन नै भएन भने मैले व्यवसाय गरेँ भने कस्तो गर्छु? आजभन्दा 200 वर्ष अगाडि जस्तो गर्थेँ मान्छेले, त्यस्तै व्यवसाय गर्छु आजको दिनमा पनि।
अध्ययन कति महत्वपूर्ण हुन्छ नि, अध्ययनले मलाई अध्यावधिक बनाउँछ। त्यही भएर म बार बार भन्छु कि भगवान्ले हामीलाई आजको शरीर दिए तर हाम्रो बुद्धि चाहिँ 200 वर्ष पुरानो छ। कहिलेकाहीँ त मान्छेको बुद्धि हेर्दा यस्तो लाग्छ कि यो ढुङ्गे युगको बुद्धि आयो। हार्डवेयर चाहिँ नयाँ छ, सफ्टवेयर चाहिँ धेरै पुरानो छ। धेरै पुरानो सफ्टवेयर लिएर जीवन चल्दैन। त विद्या लक्ष्य भनेको के हो? मैले आफूलाई अध्यावधिक राखौँ, म जुन व्यवसाय गर्ने सोच्दैछु, जुन काम गर्न सोच्दैछु, त्यसको बारेमा मलाई सबै कुराको जानकारी होस्, सिप पनि मसँग होस्। जानकारी मात्रै नभएर सिपको विषयमा त हामी धेरै चर्चा गरिरहेका छौँ। यो सबैलाई विद्यालक्ष्मी भनिन्छ। विद्यालक्ष्मी मेरो जीवनमा भएन भने म जतिसुकै ठुलो काम गर्न खोजु न, म केही पनि गर्न सक्दिनँ। म अन्तर्राष्ट्रिय व्यापार गर्न सक्दिनँ, अर्को व्यक्तिसँग व्यवहार गर्न म जान्दिनँ, न म कानुनको व्यवस्थाहरू जान्दछु। मलाई विद्यालक्ष्मी अत्यन्तै धेरै चाहिन्छ, अत्यन्तै धेरै चाहिन्छ। अझ प्रारम्भिक दिनमा त विद्यालक्ष्मी अत्यन्तै धेरै चाहिन्छ। त्यस कारणले हामी युवाहरूलाई, हेर्नुहोस् त, विद्यार्थीहरूलाई, आफ्ना बालबालिकालाई कति प्रकारका ज्ञानहरू दिने कोसिस गर्छौँ। यो विद्यालक्ष्मी बिना समृद्धि असम्भव हुन्छ, विद्यालक्ष्मी बिना समृद्धि असम्भव हुन्छ। जो व्यक्तिले आफ्नो जीवनमा समृद्धि आर्जन गर्न सिक्यो, जसले सिके, उनीहरूको अनुभव के छ भने, जति छिटो मैले केही कुरा थाहा पाएँ त्यति छिटो त्यसलाई म व्यापारमा परिणत गर्न सक्छु। त्यहाँ नलेज इज पावर हुन्छ, ज्ञान नै शक्ति हुन जान्छ। जति छिटो मैले थाहा पाएँ, कति द्रुत गतिमा थाहा पाएँ, अरूले थाहा पाउनुभन्दा पहिले मैले थाहा पाउँछु पाउँदिनँ, त्यो कुरा महत्त्वपूर्ण हुन जान्छ। होइन भने मेरो आफ्नो व्यापारको, व्यवसायको, मेरो समृद्धिको अवसर त मैले कहिले हातै पार्न सक्दिनँ। म अत्यन्तै पुरानो हुन्छु, मेरो सोच पुरानो हुन्छ र संसार नयाँ हुन्छ। त्यो नयाँ संसारसँग म कदम दर कदम मिलाएर हिँड्नै सक्दिनँ। विद्यालक्ष्मी, अब विद्यालक्ष्मी पछि, विद्यालक्ष्मी छैटौँ लक्ष्मीको नाम हो, सातौँ लक्ष्मीको नाम हो वीरलक्ष्मी। वीरलक्ष्मी भनेको के हो? एक एक महत्त्वपूर्ण छन्, कुनै पनि लक्ष्मीलाई तपाईँले निकाल्न सक्नुहुन्न। त्यस कारणले यी गुण होइनन्, यी स्वरूप हुन्। लक्ष्मी यस्तै नै हुन्छन्। स्वरूप भनेको के हो? जस्तो कसैले आफ्नो जीवनबाट आँखा निकालिदियो, सट्टै गयो, त्यो व्यक्ति रहँदैन। कान निकालिदियो, अझ त्यो व्यक्ति रहँदैन। मुटु निकालिदियो, त्यो व्यक्ति रहँदैन। उसको त्यो उतै नै हो के? यी आठवटा मिलेर लक्ष्मी बन्छन्, यी आठवटा मिलेर मात्रै जीवनमा समृद्धि बन्छ। यिनलाई हामी अलग गर्न सक्दैनौँ। त्यो वीरलक्ष्मी भनेको के हो? वीरलक्ष्मी भनेको साहस, जोखिम लिने क्षमता हो। म समृद्धिको बाटोमा हिँडेको छु भने मैले आफूसँग भएको कुरा लगानी गरेर बढीभन्दा बढी आर्जन गर्न सिक्नुपर्छ, र त्यसको लागि ज्ञान, सिप, अरू कुरा त चाहिन्छन्, तर सबभन्दा ठुलो कुरा मध्ये के पनि पर्छ भने मेरो जोखिम लिने क्षमता, द प्रापन्सिटी टु टेक रिस्क टेकिङ एबिलिटी, जोखिम लिने क्षमता। म जोखिम लिन सक्दिनँ, मलाई सानो सानो कुरासँग डर लाग्छ भने म समृद्धिको बाटोमा हिँड्न सक्दिनँ। बस दैनिक खाइ गुजारा मात्रै मेरो सस्टेनेन्स मात्रै मेरो जीवन हुन्छ। मेरो जीवनमा समृद्धि, मेरो जीवनमा वैभव, मेरो जीवनमा ऐश्वर्य म देख्न सक्ने छैन कहिले पनि। र कहिलेकाहीँ यो वीर लक्ष्मी के खेलकुदमा वीर हुनुपर्छ भने हो? त्यो पनि हो, वीरता व्यक्तिभित्रको एउटा गुण हो, तर व्यवसायमा समृद्धिमा वीरता भनेको आफ्नो व्यवसायलाई लिएर जोखिम लिन जान्नु, जोखिम लिने क्षमता, जोखिम लिने साहस, जोखिम लिने तरिका। ठुला ठुला व्यवसायीहरू के गर्छन् त? व्यापारीहरू, उद्यमीहरू के गर्छन् त? यिनीहरू हिसाब गरेर, हेर्नुहोस् न, विद्या लक्ष्मीको भरमा वीर लक्ष्मीलाई प्रयोग गर्छन्। अरू सबै लक्ष्मीहरू चाहिन्छन्, तर विद्या लक्ष्मीले म कहाँ जोखिम लिन सक्छु, कहाँ सक्दिनँ त्यो कुरा दिन्छ, र वीर लक्ष्मीले जोखिम लिने क्षमता जन्माउँछ। सानो उमेरदेखि नै हामीले जोखिम लिन सिकाउनुपर्छ। बच्चा बच्चीलाई व्यवसाय कसरी गर्ने, धन आर्जन गर्न सानो उमेरदेखि सिकाउनुपर्छ। त्यस कारणले
हामी ऐश्वर्य विज्ञानको कक्षामा त नियम के बनाएका छौँ भने ऐश्वर्य विज्ञान स्नातकहरूले 12 कक्षा सकेको स्नातक छ भने बुवामासँग अब पाकेट खर्च भनेर माग्न पाउँदैन, मेरो जेब खर्च भनेर माग्न पाउँदैन, ऊ आफैले आर्जन गर्न सिक्नुपर्छ। सानो उमेरमा धन आर्जन गर्न सिकेन, 25-30 वर्ष भयो धन आर्जन गर्नै जानेको छैन, बाँकी रहेको जीवनमा कसरी धन आर्जन गर्छ भन्नुहोस् त। अब अरू कसैले मेरो लागि आर्जन गर्दैनन् कि भनेर बस्छ, आफूले त धन आर्जन गर्न जान्दैन। त वीर लक्ष्मी त्यति महत्त्वपूर्ण हुन्छ, उपयुक्त प्रकारको जोखिम लिने क्षमता, कस्तो ठाउँमा जोखिम लिने, कस्तो ठाउँमा जोखिम लिने होइन, त्यो कुराको तालिम चाहिन्छ, त्यो कुराको संयोजन चाहिन्छ, अनि बल्ल समृद्धिको बाटोमा अगाडि यात्रा हुन्छ। र विद्या लक्ष्मी भएपछि तपाईँ मन परी जोखिम लिन पनि सक्नुहुन्न, मन परी लगानी गर्न पनि सक्नुहुन्न, तपाईँको ज्ञानले जहाँ जहाँ देख्छ, तपाईँभित्र एउटा सूक्ष्म दृष्टिको विकास हुन्छ विद्यालक्ष्मीले, त्यो सूक्ष्म दृष्टिको आधारमा त्यो इन्साइट, त्यो बिजनेस एक्युमेन, त्यो सूक्ष्म दृष्टिको आधारमा अब म यो ठाउँमा लगानी गर्छु, यो जोखिम म लिन सक्छु, यो जोखिम म लिन सक्दिनँ भन्ने हुन्छ। जोखिम उठाउन जान्नुपर्छ र जोखिम कहाँ उठाउने होइन त्यो पनि जान्नुपर्छ, किनभने व्यवसायहरू यति धेरै काँचो धागोमा आधारित हुन्छन् कि एक ठाउँमा मैले जोखिम उठाउन तलमाथि गरिदिएँ, मैले अनावश्यक जोखिम उठाएँ भने त्यसरी मलाई डुबाउन सक्छ, समृद्धि मेरो पुरै जान सक्छ। त्यस कारणले कसरी जोखिम उठाउने, के गर्ने, यो कुराको उपयुक्त ज्ञान सानो उमेरदेखि नै हामीले प्रारम्भ गर्नुपर्छ। मेरो आफ्नो अनुभव र अनुरोध चाहिँ के छ भने, बच्चा बच्चीहरूसँग व्यवसायको कुरा हामीले सानो उमेरदेखि नै गर्नुपर्छ, यिनलाई व्यवसाय सिक्न दिनुपर्छ, समृद्धि के हो त्यो सिक्न दिनुपर्छ। मान्छे गरिब किन हुन्छ, मान्छे धनी किन हुन्छ, सम्पन्नता के हो, विपन्नता के हो, यसलाई खोतल्न दिनुपर्छ। होइन यो पूर्वजन्मको कारणले वा राजनीतिक व्यवस्थाको कारणले तिमी गरिब भयो भनेर भन्ने खाले यो पुरातनवादी सोचलाई फालिदिनुपर्छ हामीले। यथार्थ परक सोच र आजको कुरो मान्छेले बुझोस्, यो चाहिन्छ। धन आर्जन राम्रोसँग गर्न सकेन भने व्यक्तिले आफ्नो आवश्यकता पूर्ति गर्न सक्दैन, जो व्यक्तिले आफ्नो आवश्यकता पूर्ति गर्न सक्दैन त्यो व्यक्तिले कसरी ध्यान गर्ला त। अब न्यूनतम आवश्यकता त पूर्ति गर्नु पर्यो, आफ्नो आफ्नो परिवारको आवश्यकता पूर्ति गर्नु पर्यो, यो अनिवार्य हो, किनभने मनुष्यको योनि कर्म योनि हो, यसबाट हामी बच्न सक्दैनौँ, हाम्रा बच्चा बच्ची बच्न सक्दैनन्। त्यस कारणले माथि भनिएका सातवटैलाई हामीले ध्यानमा राख्नुपर्छ, बच्चा बच्चीले यो तालिम प्राप्त गर्नुपर्छ। अब आठौँ लक्ष्मीमा प्रवेश गरौँ ल। आठौँ लक्ष्मी निश्चित रूपमा क्यापस्टोन भन्छ कि अङ्ग्रेजीमा, त्यो चाहिँ अन्तमा राखिने गजुर जस्तो हुन्छ, समृद्धिको भवनमा राखिने गजुर जस्तो हुन् आठौँ लक्ष्मी। आठौँ लक्ष्मी के हुन्? विजया लक्ष्मी। विजया लक्ष्मीको अर्थ के हुन्छ? विजया लक्ष्मीको अर्थ हुन्छ यी माथिका सातवटा सूत्रलाई तिमी प्रयोग गरेर केही निर्माण गर्न थाल र उपलब्धि भन्ने शब्दलाई लिनुहोस्, अचिभमेन्ट भन्छ नि यो विजया लक्ष्मीसँग नजिकको शब्द आजको नेपाली भाषामा खोज्नु हो भने त्यो शब्द हो उपलब्धि, अचिभमेन्ट, दि गडेस अफ अचिभमेन्ट भन्नुहोस्, क्षमता। अब यी जम्मैलाई प्रयोग गरेर मैले केही हासिल गर्न थालेँ, केही उपलब्धि हासिल गर्न थालेँ मैले, त्यहाँबाट बल्ल विजया लक्ष्मी जन्मिन्छन्। र यो हासिल गर्दाखेरि मैले विजया लक्ष्मीको बाटोमा हिँड्दाखेरि मैले के बुझ्नुपर्छ भने, मसँग लक्ष्य छैन भने कहिले पनि विजया लक्ष्मीको अनुभव हुँदैन। त्यस कारणले आफ्नो जीवनमा लक्ष्य निर्धारण, गोल सेटिङ, टार्गेट सेटिङ, गोल म्यापिङ, लाइफ म्यापिङ, यी सबै कुरा महत्त्वपूर्ण हुन जान्छन्। अब किनभने म आज दिनभरिमा 10 किलोमिटर हिँड्छु भनेको थिएँ भने र बेलुकी म 8 किलोमिटर हिँडेँ कि 12 किलोमिटर हिँडेँ कि हेर्दाखेरि म हिँड्नुपर्ने बराबर हिँडेँ कि हिँडिनँ थाहा हुन्छ, र अरूको पनि हिसाब मलाई छ। म 8 किलोमिटर हिँडेँ, अरू कोही व्यक्ति 7 किलोमिटर हिँड्यो, अरू 9 किलोमिटर हिँड्यो भने ए म बिचमा रहेछु भन्ने थाहा हुन्छ। तर मेरो जीवनमा लक्ष्य छैन, अरूको बारेमा पनि मलाई ज्ञान छैन भने
म कहाँ हिँडेँ के गरेँ मलाई कहिले पनि थाहा हुँदैन, म कुहिरोको काग जस्तै हुन्छु। त्यस कारणले विजयालक्ष्मीको सूत्र हो कि मैले आफ्नो जीवनमा लक्ष्यको निर्धारण गरौँ, गोल सेटिङ गरौँ, साना साना लक्ष्य बनाऊ। मेरो एक हप्ताको लक्ष्य यो, महिनाको लक्ष्य यो, वर्षको छ महिनाको लक्ष्य यो, तिन महिनाको लक्ष्य यो, वर्षको लक्ष्य यो, पाँच वर्षको लक्ष्य यो के हो? जबसम्म लक्ष्य हुँदैन, लक्ष्य नभइकन मापन मेजर गर्न सकिँदैन। जहिले सुकै मापन चाहिँ लक्ष्यमा लक्ष्यसँग तुलना गरेर मात्रै हुन्छ। कम्पेरिजन इज अलवेज अगेन्स्ट सम गोल्स। त्यो मेरो आफ्नो लक्ष्य हुनसक्छ वा अरू कसैले हासिल गरेको उपलब्धि हुनसक्छ। त्यस कारणले विजया लक्ष्मी खास भन्ने भने सबैभन्दा महत्त्वपूर्ण लक्ष्मीको नाम। बच्चा बच्चीलाई सानो उमेरदेखि नै लक्ष्य निर्धारण गर्न हामीले सिकाउनु पर्छ। आज म यति पाना पढ्छु, आज म यति किलोमिटर हिँड्छु, आज म यति घन्टा व्यायाम गर्छु, आज म यति मिनट ध्यान गर्छु के हो? आफ्नो सङ्कल्प लिन लगाउने, सानो सानो सङ्कल्प, सानो सानो लक्ष्य र त्यो पुरा गर्न लगाउने। किनभने आत्मविश्वास कसरी बन्छ? आफूले लिएका लक्ष्य पुरा गर्दै गएपछि बल्ल भित्र मनले म सही मान्छे रहेछु, आफूले आँटे ताकेका पुर्याउँदो रहेछु भन्ने बुझेर आत्मविश्वासको उपहार मलाई दिन्छ। आत्मविश्वासको उपहार यो ब्रह्माण्डमा मलाई कसैले दिन सक्दैन। आत्मविश्वासको उपहार मैले म आफैलाई दिनु पर्दछ र यो आत्मविश्वासको उपहार विजया लक्ष्मीको माध्यमबाट म आफूलाई दिन सक्दछु। त मित्रहरू, समृद्धिका यी आठवटा स्वरूपहरू आयाम मात्रै होइन, गुण मात्रै होइन, आठवटा अङ्ग भने पनि हुन्छ, स्वरूपहरूलाई जीवनमा एक एक गर्दै आत्मसात गर्दै जाउँ। अष्टलक्ष्मीलाई जीवनमा आत्मसात गर्दा मात्रै जीवनमा लक्ष्मी जन्मिने हुन्, लक्ष्मीको पूजा गरेर मात्रै लक्ष्मी जन्मिने हुन्। अब लक्ष्मीको पूजा त विद्यालक्ष्मीको एउटा अङ्ग हो, आठवटा लक्ष्मीमध्ये विद्यालक्ष्मीको मात्र एउटा अङ्ग हो, मैले कि लक्ष्मीको पूजा गरेँ त्यसले के पुग्छ? अत्यन्तै कमजोर हुन्छु म, अत्यन्तै कमजोर हुन्छु। त्यस कारणले जहाँ जहाँ यी आठवटै अङ्गमा काम हुन थाल्यो त्यहाँ त्यहाँ सम्पन्नता समृद्धि दौडेर आउँछ, सम्पन्नता दौडेर आउँछ, समृद्धि दौडेर आउँछ। समृद्धिलाई हामीले आकर्षित गर्ने हो र जीवनमा सिक्नुपर्ने धेरै पाठमध्ये एउटा पाठ समृद्धि सिर्जना गर्न बेलामा सिक्ने हो, बेलैमा सिक्ने हो। यी आठवटा समृद्धिका स्वरूपलाई फेरि म एकपटक दोहोऱ्याउँ ल। आदिलक्ष्मी, धनलक्ष्मी, धान्यलक्ष्मी, गजलक्ष्मी, सन्तानलक्ष्मी, विद्यालक्ष्मी, वीरलक्ष्मी र वीरलक्ष्मी, विद्यालक्ष्मी र विजयालक्ष्मी, विद्यालक्ष्मी र वीरलक्ष्मी, विद्यालाई छैटौँमा, वीरलाई सातौँमा र विजयालाई आठौँमा राखौँ। यी लक्ष्मीका आठवटै आयाममा जसले काम गर्न थाल्छ थोरै काम गर्यो भने पनि बढी प्रतिफल आउँछ, अलिकति काम गरेँ भने पनि यसबाट धेरै प्रतिफल आउन थाल्छ। किनभने म एउटा प्रणालीमा हिँडेँ के, अब जतिसुकै राम्रो रेल तपाईँले बनाएर ल्याउनुहोस् त्यो रेललाई गुन्नको लागि लिक्ने चाहिन्छ, जतिसुकै विलासी गाडी किन्नुहोस् तपाईँलाई त्यो गाडी गुन्नको लागि बाटो चाहिन्छ, जतिसुकै मजाको हवाई जहाज तपाईँले लिनुहोस्, हेलिकप्टर लिनुहोस् तपाईँलाई चाहिँ एयरपोर्टमा हेलिप्याड चाहिन्छ र उड्नलाई आकाश चाहिन्छ, प्रणाली चाहिन्छ। बिना प्रणाली बिना सिस्टम केही पनि हुँदैन, जताततै प्रणालीको स्थापना गर्ने हो र यी आठवटा प्रणालीलाई हामीले आफ्नो जीवनमा आत्मसात गर्ने हो। अब यी आठवटा प्रणालीलाई आत्मसात गर्न थाल्दाखेरि जुन कुरा बिर्सिनु हुँदैन त्यो कुरालाई म फेरि भन्छु ल। पहिलो लक्ष्मीको नाम हेर्नुहोस् आदिलक्ष्मी र अन्तिम लक्ष्मीको नाम हेर्नुहोस् विजयालक्ष्मी। आदिलक्ष्मी भनेको के हो? म शून्यबाट प्रारम्भ गरौँ र पूर्ण बनौँ। विजयालक्ष्मी भनेको के हो? पूर्णता।
सुन्नेबाट प्रारम्भ गरौँ र म पूर्णतामा पुगौँ। सुन्ने भनेको के हो? जहाँ मलाई पुराना असफलताले चिर्दैन, जहाँ पुराना असफलताका कथाहरूले मेरो मनलाई उद्विग्न बनाउँदैन, त्यहाँ आदिलक्ष्मी जन्मिन्छन्। त्यसकारणले समृद्धि सृजना गर्न चाहने व्यक्तिले आफ्नो खुशी, आफ्नो मनको स्वतन्त्रता र आफ्नो शान्तिलाई कहिले पनि बेच्नु हुँदैन। सामान बेच्नुपर्छ, सेवा बेच्नुपर्छ, बुद्धि पनि बेच्न पाइन्छ, तर शान्ति, खुसियाली, स्वास्थ्य यी कुरा बेच्न पाइँदैन, यी व्यापार गर्ने कुरा होइन। त्यो आफ्नो आफूसँग राख्नुपर्छ। त्यसकारणले हामीले हेरौँ भने समृद्धिको बाटोमा हिँडेका व्यक्तिहरू अचानक आध्यात्मिक हुन थाल्छन्। जोसुकै नाम हेर्नुहोस्, म कुनै एउटा दुईवटा नाम लिन चाहन्न, यहाँहरूले हेर्न सक्नुहुन्छ, हजारौँ व्यक्तिको जीवनी त मैले हेरेँ होला। यी व्यक्तिहरू अत्यन्तै आफूले बोलेको पुर्याउने, इमान्दार हुने, सङ्कल्पवान हुने, अत्यन्तै सरल हृदयका हुने, उदार मना हुने, सबैलाई खुला हृदयले सहयोग गर्ने हुने, सबैमाथि भरोसा गर्न सक्ने हुने र सेवा गर्न सक्ने हुने प्रकृतिका हुन थाल्छन्। किनभने व्यक्तिले के देख्दछ त भन्दा, आदि लक्ष्मी नभइकन अष्ट लक्ष्मीको बाटोमा यात्रा गर्न सकिँदैन। जुनसुकै नामले भन्नुहोस्, हामी यहाँ यही नामले भन्छौँ, विदेशमा अरू नामले भनिन्छ, त्यो छुट्टै कुरा हो। 8 डिफरेन्ट एस्पेक्ट्स अफ वेल्थ क्रिएसन भनिन्छ यसैलाई। त भित्र गहिरोमा आध्यात्मिक भाव नभइकन म समृद्धिको बाटोमा हिँडे भने दुर्घटना हुन्छ, या त समृद्धिको बाटो सही हुँदैन, मैले गल्ती गर्न थाल्छु, या समृद्धि मेरो जीवनमा आए पनि त्यो धनसँग के गर्ने मलाई कहिले पनि थाहा हुँदैन। किनभने जीवनमा धन छ भने आइसकेको धन जुन छ नि, त्यसलाई व्यवस्थापन गर्न सिक्नु धेरै ठुलो कला हो, धेरै ठुलो कला हो। र हामीलाई के लाग्छ भने धन आर्जन गरेपछि आफै सिकिन्छ, होइन, सानो उमेरदेखि नै सिक्दै जानुपर्छ, तर पनि कहिले पनि सिकिँदैन। त्यो धनको सदुपयोग कसरी गर्ने, भएको धनको सदुपयोग कसरी गर्ने, त्यो धन चाहिँ मेरो र समाजमा रहेका अरू व्यक्तिहरूको अत्यधिक हितका लागि कसरी प्रयोग गर्ने, यो आफैमा एउटा ज्ञान हो, धेरै ठुलो ज्ञान हो, बडो मुस्किलले सिकेका हुन्छन्, बडो मुस्किलले। अरबपतिहरूको, विश्वका अरबपतिहरू, डलरको मूल्यमा अरबपतिहरूको एउटा सम्मेलनको एउटा प्रतिवेदन पढ्दै थिएँ मैले। उनीहरू के भन्छन् भने, धन त कहाँबाट आयो कहाँबाट आयो, अब यो धन आएपछि भारी भयो न, यसलाई हामी सेवामा लगाउन जान्यौँ, न हामी यसको यसबाट कुनै अरू नयाँ केही गर्न जान्यौँ, हामीले देख्न खोजेको जीवन चाहिँ आएन, धन चाहिँ आयो। यी अरूका गल्तीबाट पाठ सिक्नु विद्यालक्ष्मी हो, अरूका गल्तीबाट पाठ सिक्नु, आफू नै त्यही गल्ती गर्न नपर्खेनु विद्यालक्ष्मी हो। त अरूका गल्तीबाट हामीले पाठ सिकौँ न। सानो उमेरदेखि नै यी 8 आयामलाई जीवनमा स्थापित गर्न सिकौँ हामी आफ्नो आफ्नो परिवारको, अनि हामी हेरौँ त कति समृद्ध, कति सम्पन्न समाजको हामी निर्माण गर्छौँ। यसै समृद्धि सम्पन्नता कसरी आउँछ? जो सरकारी कार्यालयका महत्त्वपूर्ण पदमा बसेका छन्, राजनीतिका जो महत्त्वपूर्ण पदमा छन्, नीति निर्माणका महत्त्वपूर्ण पदमा जो बसेका छन्, तिनलाई समृद्धि निर्माणको सूत्र आउँछ कि आउँदैन? समृद्धि निर्माण गर्न आइदिएन भने देश कसरी समृद्ध हुन्छ त? समृद्धि के हो? कतिवटा स्वरूप हुन्छन् र कतिवटा आगा हुन्छन् र कुन कुरा मेरो जीवनमा छुट्नु हुँदैन? जीवनभर मात्र राजनीति गर्ने, आफ्नो लागि मत लिने तालिम, मतदाता रिझाउने मात्रै तालिम लिएको छ, तर समृद्धि हासिल गर्ने तालिम लिएको छैन भने त्यो व्यक्ति भोलि गएर महत्त्वपूर्ण पदमा पुग्यो भने काम लाग्दैन नि त, हाम्रो अनुभवसँग नि मिल्छ यो। वा कुनै
त्याग गरेका तपस्या गरेका अनुभव भएका व्यक्ति अचानक मन्त्री बन्यो भने के हुन्छ? त्याग र तपस्या त कुनै बेला काम लाग्थ्यो, तर आज सृजना गर्न सिक्नुपर्छ। निर्माण गर्ने, सृजना गर्ने त्यो कला, त्यो खुबी नभएपछि जीवनमा के हाल हुन्छ? हामीले भोगिरहेका छौँ। हामीले हेऱ्यौँ भने विगत 30 वर्षको हाम्रो अनुभव यसको साक्षी हो। हाम्रो देशको अनुभव, हाम्रो राष्ट्रको अनुभव यसको साक्षी हो। सानो उमेरमै, बेलामै हामीले समृद्धिका अलग अलग आयामलाई हेर्न सिक्नुपर्छ, सिकाउनुपर्छ। भूगोल, इतिहास, अङ्कगणित, भाषा, साहित्य, सङ्गीत सँगसँगै समृद्धि पनि सिकाउनुपर्छ। होइन भने समृद्धिको नारा लगाउन छोडौँ न, म धनी हुन्छु भन्न छोडौँ, मलाई धन चाहिन्छ भन्न छोडौँ, छोडिदिउँ सबै कुराहरू। प्रत्येक व्यक्ति सम्पन्नता खोजेको छ, किनभने ईश्वरले प्रत्येक व्यक्तिलाई सम्पन्न बन्न पठाएको छ। यहाँ प्रत्येक व्यक्ति समृद्ध बन्न यहाँ आएको छ, नभइकन उसको मनमा कता कता घाउ बिजिरहन्छ। मेरो जीवनमा धेरै कुरा छन् तर म समृद्ध चाहिँ भइनँ है, मैले 8 ताकेको गर्न सक्ने भइनँ, लौ न के भयो मेरो जीवनमा भन्छ। त्यो घाउ सदा बिजिरहने छ, त्यो काँडा सदा बिजिरहने छ। त्यस कारणले उपचार सानो उमेरमा प्रारम्भ गर्नुपर्छ, सानो उमेरमा हामीले प्रारम्भ गर्नुपर्छ। सानो उमेर भनेको के हो? जुनसुकै सानो उमेर हुन्छ, 5-7 वर्षको उमेरदेखि यी विभिन्न आयामसँग खेल्न सिक्नुपर्छ, खेल्न सिकाउनुपर्छ। त्यस्तै प्रकारको शिक्षा, अब एकैचोटि जम्मै पाठ्यक्रम परिवर्तन गर्नुहोस्, पाठ्यक्रम परिवर्तन गरौँ भनेर हुँदैन। घर घरमा व्यक्ति व्यक्तिले जीवन बदलियो भने बल्ल पाठ्यक्रम बदलिन्छ, देशको पाठ्यक्रम बदलिन्छ। अब देशको पाठ्यक्रम बदलियो भने पनि तपाईँको बच्चा बच्चीले त्यो कुरो सिकेन भने कण्ठ मात्रै पार्छ उसले, उसले समृद्धिका सूत्रहरू कण्ठ पार्छ अनि त्यसपछि अरू कसैलाई सुनाउँछ आफ्नो पालो आएपछि, त्योभन्दा बढी उसले केही पनि गर्दैन। त्यस कारणले समृद्धि प्रत्येक व्यक्तिको आफ्नो जिम्मेवारी हो, प्रत्येक व्यक्तिको जिम्मेवारी हो। प्रत्येक व्यक्तिले आफ्नो स्वामित्व लिनुपर्छ, आफ्नो आफ्नो सम्पन्नताको, समृद्धिको स्वामित्व लिनुपर्छ, ओनरसिप लिनुपर्छ। यो देशले गर्दैला, फलानाले गर्दैला, त्यसरी हुँदैन, कसैले गरेर हुँदैन, सामूहिक हो। तर मैले पनि गर्न सिक्नुपर्छ, म त्यसबाट वञ्चित हुनु हुँदैन। यो मैले किन भनिरहेको छु भने हामी आजदेखि यस विषयमा आफ्नो जीवनमा सोचौँ र आफ्ना बच्चा बच्चीहरूको बाल बालिकाको विषयमा सोचौँ, के पढिरहेका छन् हेरौँ, उनीहरूको पाठ्यक्रमका पुस्तकहरू हेरौँ, के पढाइरहेका छन्, सम्पन्नता पढिरहेका छौँ कि असम्पन्नता पढिरहेका छौँ, समृद्धि पढिरहेका छौँ हामी कि असमृद्धि वा विपन्नता पढिरहेका छौँ, के पढिरहेका छौँ हामी, हाम्रा बच्चा बच्चीले के पढिरहेका छन् त्यो हेरौँ आफूले, र जहाँ आवश्यक हुन्छ आफ्नो तर्फबाट थपौँ, हामी आफू पनि जागरुक हौँ, हामी आफू सचेत बनौँ र परिवारलाई अरूलाई पनि हामी सचेत बनाउन थालौँ। आज हामीले जुन विषयको उठान गऱ्यौँ, जुन विषयहरू चर्चा गऱ्यौँ, यी विषय घर घरको र व्यक्ति व्यक्तिको बोली बनाऊ, यही मैले भनेकै कुरा दोहोऱ्याउनुपर्छ भनेकै होइन, त्यस्तो हुनै सक्दैन। त्यो त मेरो विद्या भयो नि त, तपाईँको लागि त्यो विद्यालक्ष्मी होइन। तपाईँले त बस आफ्नो अनुभवबाट फेरि खारेर यसबाट के निकाल्न सकिन्छ, अरू के थप्न सकिन्छ, त्यो थपेर हेरेर अनि एउटा नयाँ समृद्धिको बाटो निर्माण गर्नुपर्छ। र समृद्धिको बाटो निर्माण गर्ने तरिका हो यो। यसका साथै हामी आजको कक्षाबाट बिदा लिन्छौँ, तर यो प्रार्थनाका साथ कि यहाँले यी कुरालाई सुनेर मात्रै चित्त नबुझाउनु होला, आफ्नो जीवनमा प्रयोग गर्न थाल्नुहोला।